नमस्कार, वेलकम टु मेरो शिक्षा। हामी योभन्दा अगाडिको भिडियोमा के को बारेमा कुरा गरेका थियौँ भन्दाखेरि ब्लड भेसलको बारेमा कुरा गर्दै थियौँ। ब्लड भेसलको तिनवटा टाइप हुन्छ, आर्टरी, भेन्स र क्यापिलरिज। हामीले योभन्दा अगाडिको भिडियोमा आर्टरी र भेन्सको बारेमा मजाले डिस्कस गरिसकेका छौँ। आजको भिडियोमा चाहिँ हामी क्यापिलरिजको बारेमा कुरा गर्नेछौँ। सो क्यापिलरिज भनेको कस्तो टाइप अफ ब्लड भेसल हो त भनेर भन्दाखेरि, एकदमै मसिनो खालको जुन ब्लड भेसल हुन्छ त्यसलाई, सबैभन्दा मसिनो ब्लड भेसललाई चाहिँ क्यापिलरिज भनिन्छ। हामी यहाँ देख्न सक्छौँ क्यापिलरिज चाहिँ एकदमै सानो सानो हुन्छ। र क्यापिलरिजले चाहिँ के गर्छ, मेन फङ्सन यसको के हो भन्दाखेरि चाहिँ, यसले चाहिँ हाम्रो शरीरको ब्लडलाई चाहिँ लग्ने काम गर्छ। कहाँसम्म भन्दा त टिस्युसम्म, है, टिस्यु लेभलसम्म पुर्याउन सक्ने त्यति मसिनो ट्युब्युल्सलाई चाहिँ के भनिन्छ त, क्यापिलरिज भनिन्छ है। सो अब के गर्छ त क्यापिलरीले, हाम्रो के भन्यौँ, आर्टरीले के गर्छ, प्योर ब्लडलाई चाहिँ बडीभरि लग्छ हार्टबाट, र भेन्सले चाहिँ के गर्छ त पुरै बडीको इम्प्योर ब्लडलाई लगेर हार्टसम्म पुर्याउँछ भनेर कुरा गरेका थियौँ होइन। अब क्यापिलरिजको चाहिँ मेन काम के भयो त भनेर भन्दाखेरि, अब टिस्युसम्म त पुर्याउने भयो होइन, अनि टिस्युसम्म पुग्ने पनि क्यापिलरिज हो। त्यही भएर के हुन्छ भन्दाखेरि, हाम्रो हार्टबाट पम्प भएर आर्टरिजबाट ब्लड आउँछ, अक्सिजिनेटेड अथवा प्योर ब्लड हो। त्यही ब्लडलाई चाहिँ क्यापिलरीले नै लिएर गएर टिस्युसम्म पुर्याउँछ, अनि त्यो टिस्युमा रहेको इम्प्योरिटिज अथवा इम्प्योर ब्लडहरूलाई चाहिँ लिएर फेरि क्यापिलरिजले नै आउने भयो, किनकि टिस्युसम्म त क्यापिलरिजमा त पुग्ने भयो होइन। अनि त्यसले आएर कहाँ खन्याउँछ त भन्दाखेरि, भेन्सलाई खन्याउँछ। भेन्सले चाहिँ कलेक्ट गरेर कहाँ लिएर आउँछ, हार्टलाई लिएर आउँछ होइन। हो, क्यापिलरिजले के गर्ने भयो त, आर्टरिजले ल्याएको प्योर ब्लड चाहिँ टिस्युसम्म पुर्याउने भयो, टिस्युमा रहेको इम्प्योरिटिज बोकेर इम्प्योर ब्लड चाहिँ कहाँसम्म पुर्याइदिनु भयो त, भेन्ससम्म पुर्याइदिनु भयो। सो बेसिकली हाम्रो यस्तो मसिनो खालको ब्लड भेसल जसले चाहिँ टिस्यु लेभलसम्ममा ब्लडको ट्रान्ज्याक्सन गर्न सक्छ, त्यसैलाई नै हामीले के भन्छौँ त, क्यापिलरिज भनेर भन्छौँ। हामी यहाँ मजाले देख्न सक्छौँ डिफ्रेन्सेस आर्टरिज, भेन्स र क्यापिलरिजको त्यो स्ट्रक्चरमा कस्तो डिफ्रेन्स छ भनेर। सो यही थियो क्यापिलरिजको बारेमा, अनि ब्लड भेसल यति नै थियो। अब अरू बाँकी कुराहरू हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। थ्याङ्क यू सो मच। Now, if you have any questions about this topic, go to the expert Q&A section, upload your question and send it to get an expert answer in 30 minutes.